नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, हजुरहरुलाई थाहा नै छ एप्पलले आइफोन 13 सिरिजलाई चाहिँ लन्च गरिसकेको छ। यो भन्दा पहिलाको भिडियोमा चाहिँ हामीले आइफोन 13 को बारेमा कुरा गरेका थियौं र आइफोन 13 प्रो को बारेमा त हामी यो भन्दा अर्को भिडियोमा कुरा गर्ने छौं। तर आजको भिडियोमा चाहिँ आइफोन 13 प्रो म्याक्स को बारेमा चाहिँ कुरा गर्दै छु। के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसै च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र आइफोन 13 प्रो मैक्स को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इन्चको ओलेड सुपर रेटिना XDR डिस्प्ले 120 हर्ट्ज का साथ देख्न मिल्छ भने यसमा चाहिँ हामीले प्रो मोसनको फिचर पनि देख्न मिल्छ। 458 को PPI पिक्सल डेन्सिटी देख्न मिल्छ भने अगाडि पछाडिपट्टिको डिजाइन चाहिँ फुल ग्लास को देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ आइफोन 12 प्रो मैक्स जस्तै नै सेम टु सेम नै देख्न मिल्छ। अलिकति क्यामेरा डिजाइनमा मात्र हामीले चेन्ज देख्न मिल्छ, नभए ओभरअलमा हेर्ने भने आइफोन 12 प्रो मैक्स जस्तै नै डिजाइन देख्न मिल्छ। ओभरअलमा हेर्ने भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बब्बाल नै देख्न मिल्छ। IP68 को सर्टिफिकेसन पनि मिलेको छ। पानीमा खसिहाल्यो भने पनि त्यति धेरै प्रब्लम चाहिँ देख्न मिल्ने छैन। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने iOS 15 का साथ देख्न मिल्छ, एकदमै बब्बाल देख्न मिल्नेछ भने चिपसेटको बारेमा कुरा गर्ने हो भने एप्पल र आइफोनको सबैभन्दा हाइलाइटेड फिचर भनेको नै यही नै चिपसेट रहेको छ। एकदमै लेटेस्ट वाला पनि युज गरेको छ। 6 कोर कर्टेक्स बायोनिक A15 वाला चिपसेट देख्न मिल्छ। 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र 64 बिट आर्किटेक्चरमा चाहिँ प्रोसेस गरिएको छ। एकदमै राम्रो कुरा चाहिँ 16 कोर वाला न्यूरल इन्जिनको चाहिँ सपोर्ट देख्न मिल्छ। एकदमै कमालको कुरा पनि रहेको छ। ओभरअलमा यो चिपसेटको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने हजुरहरुलाई थाहा नै छ हामीले आइफोनमा चाहिँ एकदमै बब्बालको चाहिँ गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्छ। त्यसकारणले योचोटी यसमा पनि एकदमै कमालको नै देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिल्छ 12 मेगापिक्सलको। तर क्यामेरामा भने अलिकति अपग्रेड चाहिँ हामीले देख्न मिलेको छ। यसको जो मेन क्यामेरा चाहिँ 12 मेगापिक्सलको वाइड एंगल देख्न मिल्छ f1.5 एपर्चर का साथ 7 एलिमेंट का साथ देख्न मिल्छ। OIS को फिचरहरु पनि देख्न मिल्छ भने सेकेन्ड क्यामेरा चाहिँ 12 मेगापिक्सलको 120 डिग्री अल्ट्रा वाइड वाला सेन्सर देख्न मिल्छ जो 6 एलिमेंट का साथ देख्न मिल्छ। 3x अप्टिकल जुम पनि देख्न मिल्छ र सिनेमेटिक भिडियो पनि देख्न मिल्छ। सिनेमेटिक भिडियो मोड पनि देख्न मिल्छ। हजुरहरुले चाहिँ भिडियोहरु बनाउँदा चाहिँ पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ ब्लर टाइपको देख्न मिल्छ। जो फिचर यो भन्दा पहिला हामीले क्यामेराहरुमा मात्र देख्न मिल्थ्यो तर योचोटी भने आइफोन 13 प्रो मैक्समा आइफोन 13 सिरिजमा देख्न मिल्दैछ, जो एकदमै कमालको कुरा पनि रहेको छ भने थर्ड वाला क्यामेरा चाहिँ 12 मेगापिक्सलको टेलिफोटो लेन्स देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने पछाडिपट्टिको क्यामेरा सेटअप एकदमै कमाल देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा पनि हामीले 12 मेगापिक्सलको नै देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी एकदमै बब्बाल देख्न मिल्छ। अब यसको आइफोनको क्यामेराहरुको बारेमा धेरै डिस्कस नगरौं किनभने हजुर हामीलाई सबैलाई थाहा नै छ सबैभन्दा राम्रो क्यामेरा भएको नै आइफोन नै रहेको छ। र अरु फिचर अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने फेस आईडी को पनि सपोर्ट देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ 60 fps मा। एकदमै राम्रो कुरा चाहिँ हामीले यसमा LEO सैटेलाइट कम्युनिकेसन टेक्नोलोजी पनि देख्न मिल्छ। यदि हजुरहरु चाहिँ कुनै नेटवर्क नदिने ठाउँमा हुनुहुन्छ भने सैटेलाइटको थ्रु चाहिँ नेटवर्क ल्याउन सक्नुहुन्छ। एकदमै राम्रो कुरा पनि रहेको छ भने eSIM को पनि सपोर्ट देख्न मिल्छ। एउटा चाहिँ नानो सिम को सपोर्ट देख्न मिल्छ भने दुईवटा चाहिँ eSIM को पनि सपोर्ट देख्न मिल्छ। यदि हजुरहरुले चाहिँ सिम नहालेर पनि त्यसलाई कनेक्ट चाहिँ गर्न सक्नुहुन्छ, जो एकदमै कमालको फिचर पनि रहेको छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने आइफोन 12 प्रो मैक्स भन्दा चाहिँ अलिकति अपग्रेड चाहिँ गरेको छ। योचोटी भने हामीले 3095 mAh को ब्याट्री देख्न मिल्छ। 20 वाट को फास्ट चार्जर देख्न मिल्छ। 7.5 वाट को वायरलेस चार्जर को पनि सपोर्ट देख्न मिल्छ भने यसमा चाहिँ एकदमै राम्रो कुरा चाहिँ 15 वाट को चाहिँ म्याक्सेफ वायरलेस चार्जर को पनि सपोर्ट रहेको छ। एकदमै कमालको कुरा पनि रहेको छ। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै राम्रो नै देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले 4 वटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ। 128GB, 256GB र 512GB र 1TB का साथ पनि देख्न मिल्दैछ। एकदमै बब्बाल रहेको छ। 1TB त एकदमै महँगो पर्न जान्छ। र नेपाली लन्च डेट र नेपाली प्राइसको बारेमा कुरा गर्ने हो भने हामीले अक्टोबर 15 देखि 20 तारिख सम्ममा चाहिँ नेपाली बजारमा आइफोन 13 सिरिजलाई चाहिँ देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने आइफोन 13 प्रो मैक्स को बेस भेरिएन्ट चाहिँ लगभग हामीले 1,70,000 मा देख्न मिल्नेछ। अब हेरौं हाम्रो नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गर्छ। जुन दिन
दिन आइफोन 13 प्रो म्याक्स नेपाली बजारमा लन्च हुन्छ, जे जति प्राइसमा लन्च हुन्छ त्यति बेला पनि म डेडिकेटेड भिडियो बनाएर प्राइसिङको बारेमा चाहिँ हजुरहरूलाई जानकारी गराउने छु। सो गाइज यही थियो आइफोन 13 प्रो म्याक्सको ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू चाहिँ आइफोन 13 सिरिजको वेटिङमा हुनुहुन्छ भने आइफोन 12 सिरिजमा जाँदा हुन्छ। त्यति धेरै चेन्जेस चाहिँ मैले केही पनि देख्न मिलेन। अलिकति क्यामेरामा चाहिँ चेन्ज देख्न मिलेको छ, त्यो पनि धेरै चाहिँ देख्न मिल्दैन। यदि हजुरहरूले नर्मल युज गर्नुहुन्छ भने हजुरहरूलाई त्यति धेरै थाहा चाहिँ हुँदैन। तर हजुरहरू आइफोन 12 सिरिजबाट या आइफोनबाट चाहिँ क्यामेराका लागि स्पेशल युज गर्नुहुन्छ एकदमै बढी नै भने हजुरहरूलाई अलिकति चेन्जेस चाहिँ देख्न मिल्छ। त्योभन्दा चाहिँ आइफोन 14 सिरिजको चाहिँ वेट गर्दा हुन्छ। हजुरहरू मध्ये चाहिँ कतिजना आइफोन 13 सिरिजलाई वेट गरेर बस्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।